उपस्थित हाम्रा 13 नम्बर वडाका वडा अध्यक्ष ज्यू वडा सदस्य ज्यूहरु पनि आउनु भएको होला उहाँहरु सबै जना सुनु है राम्ररी सुनु अब त्यो अघि भइसकेको छ यता अलिक सुनु सधैं सधैं सुन्न पाइँदैन त्यसले गर्दा र यो सरसफाई अभियानमा साथ दिनुहुने स्वतन्त्र नागरिक समाजका अगुवा साथीहरू सदस्य साथीहरू लगायत सबैजना यो सरसफाई अभियानहरू सबैजना पत्रकार साथीहरू सबैलाई म जाडो छ न्यानो अभिवादन जय धरान नमस्कार भन्न चाहन्छु सुरुमा अब यो धरानलाई सफा राख्ने कुरा सबैभन्दा महत्त्वपूर्ण कुरा किनभने हामी जनावर हो या मान्छे हो भन्ने कुरामा फरक त्यसैले छुट्याउँछ कि हामी कतिको सरसफाइमा ध्यान दिन्छौँ भन्ने कुराले छुट्याउँछ है त्यसो भएको कारणले गर्दाखेरि हाम्रो पहिलो परिचय नै मानवताको पहिलो परिचय नै सरसफाइ हो त्यसो भएको कारणले गर्दाखेरि यो सरसफाइमा ध्यान दिनुपर्छ भन्ने हाम्रो बुझाइ छ र यो महत्त्व चाहिँ नै हामी सबैले बुझ्नु पर्दछ र बुझाउनु पर्दछ हामीले प्लास्टिक जन्य फोहोर होइन गुटकाको खोल सिगरेटको ठुट्टा सिगरेटको खोल चाउचाउको खोल फ्रुटीको खोल लगायतका जति पनि किराना पसल होइन मा विभिन्न खालका पसलमा चाहिँ नै प्लास्टिक जन्य जुन खोलहरू ऱ्याप ऱ्यापरहरू हुन्छ ती खोलहरू जतासुकै फाल्नाले के हुँदो रहेछ भन्ने कुरा अहिले भर्खर हामीले यहाँ देख्यौँ हामी माथिसम्म जाउँ भनेको यहाँनिर ब्लक रहेछ अब यो हाम्रो ड्रेनमा लगाएको पाइप ब्लक भएको कारणले गर्दाखेरि चाहिँ पानी उताबाट बगेर त्यहाँ हाम्रो सडक बिग्रिराखेको रहेछ होइन त्यो अहिले देखिरहेछौँ मैले यही भन्दै थिएँ थुप्रो भन्दै थिएँ मैले होइन ठ्याक्कै उदाहरण यहाँ देखियो ड्रेन ब्लक भइराखेको हुन्छ कसले ब्लक गरेको भन्दा तपाईँ हामीले नै गरेको है हामी चाउचाउको खोल फाल्छौँ जे पनि फाल्छौँ नि त भुइँमा है त्यसले गर्दाखेरि त्यसो नहोस् भनेर हामीले चाहिँ नि एउटा जनचेतना फैलाउनु पनि छ साथसाथै जनचेतना मात्रै फैला राख्न त फेसबुकबाट पनि सकिन्छ फिल्डमा आएर वास्तविक काम गर्नु पनि छ त्यसो भएको कारणले ती दुइटै खालका काम गर्नलाई आज हामी उपस्थित भएका हौँ सबैजनालाई म सहभागिताका लागि यो दुःखका लागि जुन अहिले भर्खर तपाईँले चाहिँ नि होइन ड्रेनको नालामा पुरै तपाईँको चाहिँ नि हातले आफैले तपाईँको त्यहाँ अघिदेखि खटिराख्नु भएको छ यी सम्पूर्ण दुःख जुन तपाईँले गरिराख्नु भएको छ यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु यो सबैले सिक्नुपर्छ है हामीले गरेर यो मात्रै दुई चारजनाले मात्रै कुफ्री हिँडेर हुँदैन आफ्नो घर अगाडिको ड्रेन आफ्नो घर अगाडिको बाटो होइन आफ्नो घर अगाडिको आँगनलाई हामी आफैले सफा गऱ्यौँ भने कर्मचारी पनि राख्नु पर्दैन है कर्मचारी राख्नु पर्दैन तर त्यो नराख्नाले गर्दाखेरि चाहिँ हामीले कर्मचारी राख्नुपर्ने अनेक परिको अभियानी चलाइहिन्नुपर्ने यस्तो स्थिति छ सबैको कारणले गर्दाखेरि सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई उपस्थित हुनुभएका साथै मिडियाबाट सुन्नुहुने बुझ्नुहुने सबैजनालाई मेरो हार्दिक अनुरोध छ कि प्लास्टिक जन्य फोहोर
होइन घरमै कहीँ कतै बोरामा अथवा डस्टबिनमा के छ हाम्रो चाहिँ नि होइन उपलब्धता त्यो अनुसारको चाहिँ नि राखौँ र गाडी जहिले आउँछ फोहोर टिप्ने गाडी नगरपालिकाबाट त्यतिखेर ठ्याक्क बाहिर निकाल्नु र त्यसरी चाहिँ व्यवस्थित गरौँ धरानलाई सफा राख्न सक्नुपर्छ सुरुमा हामीले र हाम्रो सडक मात्रै सफा भएर हुँदैन मन पनि सफा हुनुपर्छ है सबैभन्दा पहिलो चाहिँ हाम्रो मन सफा हुनुपर्छ होइन त्यस पछाडि हाम्रो तन सफा हुनुपर्छ हाम्रो शरीर सफा हुनुपर्छ त्यस पछाडि हाम्रो घर वरिपरि सफा हुनुपर्छ हाम्रो सहर सफा हुनुपर्छ देश सफा हुनुपर्छ म संसारै सफा हुनुपर्छ भन्छु म त्यसले गर्दाखेरि हाम्रो मनमा चाहिँ नि फेरि विभिन्न खालका चाहिँ होइन षड्यन्त्र विभिन्न खालका चाहिँ नि उकुसमुकुसको कुण्ठा बालेर बस्यौँ भने होइन राम्रो भइँदैन त्यसले गर्दाखेरि बरु के छ कुरा होइन राख्ने हो छलफल गर्ने हो त्यो पनि हो हामी चाहिँ अहिले भर्खर यो हाम्रो अध्यक्षज्यूले पनि भन्नुभयो त्यस्तो खास केही छैन पुष्टिको पुष्टि मागिराख्नुहुन्छ खोइ पुष्टि के पुष्टि हो भनेको अब उहाँको नामै पुष्टि पो होला कि भन्ने पनि लाग्छ होइन केही छैन काम गर भनेर पठाएको छ आफ्नो आफ्नो उच्च होइन हामी सबैको आफ्नो आफ्नो पद आफ्नो आफ्नो त्यो पद अनुसारको कार्यक्षेत्र छ होइन एकले अर्काको कार्यक्षेत्रलाई मिच्नु हुँदैन होइन नगर प्रहरीको कार्यक्षेत्र एउटा छ उसको कार्यलाई हामीले मिच्नु हुँदैन वडा अध्यक्षज्यूको आफ्नै छ उहाँको आफ्नो होइन उहाँको कुरालाई मैले मिच्नु हुँदैन यो चाहिँ अलिकति मिचाइ भएको कारणले गर्दा पनि मिसअन्डरस्ट्यान्डिङ भएको होइन यो नगरको सम्पूर्ण जिम्माको पहिलो अख्तियारी म हो होइन मैले लिने हो तर त म भन्दा पनि अरूले अख्तियारी लिनु खोजेको किसिमको मिसअन्डरस्ट्यान्डिङले गर्दाखेरि आज यो सबै कुरा भइराखेको छ भएको कारणले गर्दाखेरि त्यस्तो नहोस् पनि भन्न म चाहन्छु र हामी सबै मिलेर देश बनाउने हो यो धरान मात्रै बनाउने भन्ने कुरा पनि होइन म अलिकति आज अलिकति मैले के पनि भन्न चाहेँ भने म यो मेयरको पद खानकै लागि मात्रै अभियान चलाएर आएको मान्छे होइन क्या म चाहिँ यो देशै बनोस् भनेर आएको मान्छे यो मेयरको पद त अब कति छ र केही वर्ष बाँकी छ त्यस पछाडि पनि मेरो अभियान त रहि नै रहन्छ फेरि है त्यसले गर्दाखेरि म ठुल्ठुला बहसहरू कहिले काहीँ उठाइदिन्छु होइन धेरै पोस्टहरू गरिरहेको हुन्छु गीतहरू कुनै मेयरले गीत सुनाएको छ म तिनमा एउटा सुनाइरहेको हुन्छु त्यो तर त्यो गीतले भन्दै गरेको कुरा चाहिँ के हो भन्ने चाहिँ बुझ्नुपर्ने हुन्छ होइन र ती चिजहरू छ केही फरकपनहरू छ किन फरकपनहरू छ भन्दाखेरि म यो ऊ मात्रै गर्नलाई आएको होइन म एउटा ठुलो परिवर्तन ल्याउन चाहन्छु होइन मैले श्रम अभियान किन सुरु गरेँ यसको पनि के कारण हो होइन जुन कुरा मान्छेले कल्पना गरेको हुँदैन अथवा कल्पना गर्दा असम्भव लाग्छ ती असम्भव जति सबै मलाई दिनु भन्छु आजको मितिमा असम्भव लाग्ने अप्ठ्यारो गाह्रो लाग्ने सबै मलाई दिनु भने त्यो बिपी अस्पताल पनि खोइ अब केन्द्र सरकारले चलाउन सक्ला जस्तो देखेन मलाई दिनु न भनेको मलाई दियो भने म 24 घन्टामा ठिक बनाइहाल्छु लाइनमा ल्याइहाल्छु क्या अख्तियारी नदिने केही नदिने अनि त्यहाँदेखि तपाईँको चाहिँ आफूले काम पनि नगर्ने यो खालको परिपाटीको अन्त्य गर्नुपर्छ भन्ने एउटा बहस म छेड्न चाहन्छु त्यसले गर्दाखेरि पनि अलिकति अरूभन्दा धेरै फरक छु म अरू मेयरहरूभन्दा धेरै फरक हुनुको कारणै त्यही है किनभने परिवर्तन ल्याउनु छ नि त काम मात्रै गर्नलाई आएको होइन म परिवर्तन सहितको काम गर्नलाई आएको मान्छे हो है चुपो लागेर लुसु लुसु काम गर्नु नि भन्नुहुन्छ लुसु लुसु काम मात्रै गर्ने त त्यो त तपाईँको मेसिन भयो त उनीहरूको मात्रै आशा गर्नुभयो भने चाहिँ देश पछि पर्छ है भन्न खोजेको हो नि होइन त्यो भन्न खोजेको हो नि त नत्र यहाँ दुईजना कर्मचारीले बिहानदेखि बेलुकासम्म गर्न त त्यतिले भइहाल्छ है अभियानहरूको खाँचो छ यो देशमा प्रकाशको खाँचो छ सन्देशको खाँचो छ आवाजको खाँचो छ किनभने मान्छे हामी सुतेकै छौँ विश्व कहाँ पुगिसक्यो होइन कुन देशले के उन्नति गरिसके हामी तपाईँको कुन समस्यामा जोलिरहेछौँ खाने पानी छैन है बाटोमा चाहिँ तपाईँको खाल्टा छ बाटो वरिपरि फोहोर छ यस्ता नाफे समस्यालाई पक्रेर बसे कति वर्ष भयो हामी कति वर्ष भयो है मान्छे चन्द्रमा पुगिसक्यो मङ्गल ग्रह पुगिसक्यो भनेर भनिन्छ देखिएको पनि छ है हामीले चाहिँ कहिले गर्ने त्यो तर होइन स्मार्टफोनहरू चलाउँछौँ कहिले बनाउने यो फोन हामीले कहिले चाहिँ बनाउने चलाउनै आउँदैन बनाउनु त धेरै परको कुरा त्यतातिर मुलुक जाने कि नजाने भन्ने एउटा सन्देश दिन चाहन्छु फगत एउटा मेयर रहेछ आउँछ कार्यकाल गुजार्छ जान्छ जागिर खान आएको मान्छे होइन क्या म कर्मचारी जस्तो तरिकाले मैले काम गर्नुपर्ने भन्ने होइन म ठुल्ठुला बहस छेड्न चाहन्छु यो देश
है त्यो क्रममा चाहिँ विवादहरु आउँछन् थुप्रैले गाली गर्छ मलाई वास्ता छैन नेपाल भरको सबैले मलाई गाली गर्नु के छैन तर मैले जे देखेको छु त्यो प्रष्ट देखेको छु हैन म जहाँ जाँदै छु त्यहाँ म तपाईको चाहिँ नि त्यो गन्तव्यमा म एक न एक दिन पुगी छाड्छु भन्ने एउटा अठोटका साथ अगाडि बढेको हुँ है त्यसले गर्दा खेरि नै समस्या आयो प्रधानमन्त्री र राष्ट्रपतिको फोटो मैले झिकेर फाल्दै किन फाल्ने भन्दा फेरि धरानलाई किन हेला गरेको कि त धरानलाई नेपालमा छैन भनेर घोषणा गर्दिनु पर्यो हैन विराटनगरमा आएर एउटा होटलमा चाहिँ नि व्यापारीसँग बैठक बस्नु चाहिँ सक्ने यत्रो धरानको चाहिँ तपाईको जनमत सब चाहिँ मा चाहिँ आउन नमिल्ने त्यसरी विभेद गर्न मिल्छ हैन 20 वर्ष भयो एयरपोर्टको कुरा के गर्नु पर्ने त्यो कुरा त्यो एयरपोर्ट मैले संविधानबाट बनाउनु पर्ने हो लेखेर दियो भने बनाइ पनि दिन्छु फेरि म त्यति कमजोर मान्छे पनि होइन है बीपी अस्पताल के भइराछ त्यहाँ कति महिना भयो कति वर्ष भयो त्यहाँ नि जुन तपाईको मेसिनहरु बिग्रेको कति महिना देखि तपाईको त्यहाँ आन्दोलन छ आन्दोलन भइराछ खोइ के पहल छ त्यहाँ है अनि हामीलाई कुनै राष्ट्रिय गौरवका आयोजनाहरु पारदिएको छ कति वर्ष म यो म आएर मात्र होइन पहिल्यै देखि विभेद छ धरानलाई हैन यहाँ भएका छैन 13 14 वटा अफिसहरु अन्यत्र तपाईको स्थानान्तरण गरेर जानु पर्ने अनि धरानलाई चाहिँ नि तपाईको स्याल कुट्ने पाखा बनाउँछु भनेर भनिन्ने त्यो किसिमको चाहिँ नि राज्यले गरेको विभेदको विरुद्ध म त आन्दोलनमा छु नि आज है मलाई साथ दिनु पर्दैन उपमेयरले मलाई साथ दिनु पर्दैन वडा अध्यक्ष जीहरुले है तर करुले साथ दियोस् नदियोस् म एक्लै लड्थे हिजो पनि आज पनि म एक्लै नै लडिराखेको छु हैन भोलि पनि म एक्लै नै लडिरहन्छु किन भन्दै सत्य र न्यायको जित हुन्छ भन्ने विश्वासमा लिएको छु लडि नै रहन्छु त्यो बीपीको केरे बीपीको भिसीको चाहिँ नि हैन तालाबन्दी मैले किन गर्दिनु पर्यो आन्दोलनै हो त्यो मेरो है आन्दोलनै हो नगर्नु पर्थ्यो होला नि त कतिले आलोचना गरेर किन गरेको यस्तो हे यो त तालिबानको शासन होइन काम गर्नु पर्यो नि हैन पदमा बस्ने स्यालेरी खाने अनि त्यहाँदेखि तपाईको लेटर प्याडमा कता घरमा लुकेर चाहिँ नि रिलिज गर्दै बस्ने त्यहाँ कतिजना बिरामीले दुःख पाइरहेको यसले गर्दाखेरि यो अन्धकारलाई चिर्नका लागि म आएको हुँ व्यथितलाई चिर्नकै लागि आएको हुँ म चिर्छु हिजो सडकबाट चिर्थेँ आज कुर्सीमा छु कुर्सीबाट म चिरि नै रहेको यो सम्पूर्ण नगरवासीले साथै नेपालभरि नै तपाईँको चाहिँ नि बुझ्नुपर्छ भन्छु म चाहिँ यो खालको कुरा पदमा बसेन चिप्पो लागेर अह भन्दै बस्नुपर्छ भन्ने होइन मेरो शैली फरक छ किनभने म चेन्ज ल्याउन आएको मान्छे अरू जस्तो नर्मल मेयर भनेर मलाई कसैले सोध्छ भने त्यो होइन होइन आई विल नट चेन्ज बट आई विल ब्रिङ द चेन्ज भनेर आएको मान्छे हो म आफू परिवर्तन हुन आएको होइन हिजो म यस्तै थिएँ होइन हिजो पनि यस्तै थिएँ यस्तै माइक बोकेर तपाईँको चाहिँ नि कराइरहेको हुन्थेँ आज पनि म कराइराखेकै छु स्थिर कराइराखेकै छु है परिवर्तन भएको छैन तर केही परिवर्तनहरू नेपालमा ल्याउन चाहन्छु म होइन आइ पनि रहेको छ बिस्तारै बिस्तारै होइन भनेदेखि तपाईँहरू यहाँनिर किन बस्नुहुन्थ्यो र किन आउनुहुन्थ्यो होइन यहाँ कसैलाई पैसा दिएर त आउनु भएको होइन त्यसरी चाहिँ नि हामीले बुझ्नेछौँ र यसरी उठ्नेछौँ सबैजनाले हार्दिक धन्यवाद छ र स्थानीय सबैजना दाजुभाइ दिदीबहिनीहरूलाई पनि धन्यवाद दिन चाहन्छु त्यो ब्लक भएको ठाउँमा चाहिँ एउटा जाली लगाउनु होला यति भने र आजको यस हाम्रो सरसफाइ अभियानको यो चाहिँ नि एउटा सानो कार्यक्रम यही समापन भएको जानकारी गराउँदछु धन्यवाद नमस्कार दिदा दिदा हो एउटा पूर्ण के निकायहरू पनि स्वच्छ होस् भनेर हामीले एउटा स्वच्छ धरान र हरेक मान्छे स्वस्थ हुनुपर्छ जबसम्म मान्छे स्वस्थ हुँदैन तबसम्म उसले केही पनि विकास र निर्माण गर्न सक्दैन भनेर हामीले स्वच्छ धरान स्वच्छ रहन्छ र धरानलाई स्वस्थ नागरिक बस्ने छ स्वस्थ नागरिक बस्ने छ हेल्दी सिटी बनाउने एउटा कन्सेप्ट हामीले पहिले नै सुरु गरे त्यो तर कार्यान्वयन हुन सकेको थिएन अहिले आएर हाम्रा जुन नगर प्रमुख हुनुहुन्छ राजराम राईज्यू उहाँले चाहिँ यसलाई मतलब अङ्गीकार गर्न जुन यो लागिराख्नु भएको छ म सर्वप्रथम उहाँलाई यो धेरै धेरै हार्दिक धन्यवाद दिन चाहन्छु यो मतलब यो अभियानलाई चाहिँ उहाँले सार्थकता दिएर एकदमै निरन्तर रूपमा लागिरहनु भएकोमा हामी एकदमै गौरवान्वित भइरहेको छ हाम्रो अभियानलाई उहाँले गरिदिनु भयो स्वीकार दिनुभयो भन्दा र धरान यस्तो सहर हो कि अब हरेक मतलब यहाँ नागरिकहरू पनि सचेत छन् र नेपालमा एउटा नमुना सहरमा गनिन्छ नि त यसलाई पहिले पहिले अब सफा धरान मतलब एकदम यो सहकार्य गर्ने धरान
Sopar rakne, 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 sopar rakne,